रवि लामिछाने नै वा राष्ट्रिय स्वतन्त्र पार्टी नै ठिक हो। रवि लामिछाने जाँदाखेरि फुत्त कहीँबाट निस्केर राजनीतिमा जानुभएको होइन। त्योभन्दा पहिला सञ्चारकर्मी भएर जनताका समस्याहरू उठाएका समाधान गरेका साना पार्टीहरू सबै कोल्याप्स हुन्छन्। अब सानो एउटा अस्तित्व नेपाली काङ्ग्रेस र एमालेको मात्रै रहन सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो किसिमले अगाडि बढ्यो भने रवि लामिछाने र त्यहाँको जनता बीचको भावनाको कनेक्सन के त्यो हट टु हट कनेक्सन भन्छ नि, भावनात्मक रूपमा मान्छे एट्याच नभए त मत हाल्दैन। त्यो विश्वास गर्नु भनेको भावनात्मक एट्याचमेन्ट हो, इमोसनल एट्याचमेन्ट हो। यसै किसिमले उहाँहरू स्पष्ट विचार लिएर, स्पष्ट नीति लिएर, स्पष्ट एजेन्डा अर्थात् कार्यक्रम लिएर उहाँहरू अगाडि बढ्नुभयो भने पुराना पार्टी र पुराना पार्टीका नेताहरूलाई म्युजियममा राख्नुपर्ने अवस्था आउँछ। भनेपछि कङ्ग्रेस र एमालेलाई अस्तित्व जोगाउनमै सकस छ। यी पार्टीहरूले गरेका गल्तीहरूलाई शिक्षाको रूपमा लिएर ती पार्टीहरूले गल्ती गरे, ती पार्टीहरूले धेरै गल्ती गरे, धेरै धोका गरे, धेरै विध्वंस गरे, धेरै गैर जिम्मेवारीपन देखाए। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षाको रूपमा लिएर अगाडि बढ्यो यदि भने यी अरू सबै पार्टी र नेतालाई म्युजियममा राख्नुपर्ने अवस्था आउँछ। पूर्वदेखि पश्चिमसम्मका चेतना स्तर उठेका सङ्घर्ष गरेका मानिसहरूको ठाउँ हो चितवन। अनि त्यसो भएको त्यहाँ मानिसहरूको चेतना स्तर उठेको छ। एउटा यी पुराना शक्तिहरूले ठिक गरिराखेका छैनन् भन्ने कुरा उनीहरूले बुझेका थिए र विकल्प चाहिएको थियो। पुरानाले जतिसुकै आश्वासन गरे पनि, जतिसुकै प्रतिबद्धता व्यक्त गरे पनि यिनीहरूलाई चाहिँ अब विश्वास गर्न सकिँदैन। त्यसकारण हामीले यिनीहरूको घेराभन्दा बाहिर निस्कनु पर्छ भन्ने एउटा दृष्टिकोण त्यो हो, त्यो राजनीतिक दृष्टिकोण हो। रवि लामिछाने र चितवनको जनता बीचको सम्बन्ध कुन सुपर ग्लूले टाँसेको रहेछ? जनताको पक्षमा बोल्नु भएको कुरालाई जनताले राम्रोसँग चाहिँ इन्टरनलाइज गरेका रहेछन्, दिमागमा राम्रोसँग पर्मानेन्टली लेखेका रहेछन्। टेलिभिजनबाट चाहिँ हरेक घर घरमा बैठक कोठामा देखिएको बोलेको पात्र पाइसकेपछि उहाँहरूले यतिको मान्छेलाई विश्वास गर्नुपर्छ भनेर विश्वास गर्नुभयो। नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्जा। दर्शकबिन, उपनिर्वाचनको नतिजा आइसकेको छ। दुई ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भन्दा एक ठाउँमा जसपाले चाहिँ विजय हासिल गरेको छ। यसरी उपनिर्वाचनको मतपरिणाम आइसकेको अवस्थामा देशका शीर्ष दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने शून्य प्राय अवस्थामा समेटिए। वैशाख 10 को यो उपनिर्वाचनको मतपरिणामको सङ्केत के र यसले पार्ने प्रभाव के भन्ने विषयमा आज हामी अधिवक्ता एसके तिमल सिन्हासँग कुराकानी गर्नेछौँ। सर नमस्कार, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सन्तोष। उपनिर्वाचनको मतपरिणाम आयो। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई ठाउँमा र जसपा या गठबन्धनले एक ठाउँमा जित हासिल गर्यो। तर देशका शीर्ष दुई दल एमाले र काङ्ग्रेस शून्य प्राय अवस्थामा रहे। कसरी हेर्नु भएको छ? यो नतिजाको बारेमा त सबै हामी जानकार नै छौँ। नतिजा के आयो भन्ने विषयमा, नतिजा किन यस्तो आयो, कसरी यस्तो आयो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। अनि अब किन यस्तो आयो, अब सबैले जानेका मानेका 70 वर्षदेखि 70 कि 75 वर्षदेखि चाहिँ क्रियाशील नेपालको एउटा प्रमुख राजनीतिक शक्ति नेपाली काङ्ग्रेस राम्ररी पराजित भएको छ। यसलाई राम्ररी भन्ने कि नराम्ररी भन्ने, राम्ररी पराजित भएको छ। त्यो शक्ति राम्रो थियो र यो पराजित भएको भन्ने अर्थमा चाहिँ उसलाई नराम्ररी पराजित भएको भन्नुपर्ने थियो। त्यो शक्ति आफैमा ठिक थिएन। त्यो शक्तिले अहिले 3 दशकदेखि 47 सालदेखि पहिलाको कुरा छँदैछ, 3 दशकदेखि नेपालको राजनीतिमा हालिबुहाली गरिराखेको थियो। तर नेपाल र नेपालीका समस्याहरू समाधान गर्ने विषयमा थुप्रै समस्याहरू, भौगोलिक समस्याहरू, भौगोलिक अखण्डता सम्बन्धी समस्याहरू, सार्वभौमसत्ता सम्बन्धी समस्या, राष्ट्रियता सम्बन्धी समस्या अनि आर्थिक समस्याहरू समाधान गर्ने बाटोमा त्यो शक्ति जान सकेन। त्यसले यो देशको शासन प्रणालीमा न सुधार गर्न सक्यो, न जनताका समस्याहरू समाधान गर्न सक्यो, न नागरिकलाई सुरक्षा दिन सक्यो, न देशलाई नै सुरक्षित राख्न सक्यो। यावत समस्यामा त्यो दल असफल भएको कारणले गर्दा त्यो शक्ति
पराजित भएको छ, त्यो राम्ररी पराजित भएको छ, त्यसकारण त्यसलाई चाहिँ मैले सुखद रूपमा लिएको छु। अब त्यसको साथसाथै फेरि 30 वर्षको शासनकालमा करिब 10 वर्ष जति नै सत्तामा बसेको अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले छ। त्यो पनि हेर्दाखेरि पार्टीको नामाकरण त छुट्टै छ, तर हेर्दाखेरि चाहिँ उसको क्रियाकलापमा उसको कार्यशैलीमा, उसको नीति सिद्धान्तमा, उसको व्यवहारमा कुनै भिन्नता छैन। काङ्ग्रेससँग उस्तै केही फरक छैन। एउटै पार्टी बनाएर हिँड्दा पनि हुन्छ, केही फरक छैन। कम्युनिस्ट भन्ने एउटा आवरण छ, त्यो आवरण छ। भेष देखा कर मत भुलिए, बुझ लिजिए ज्ञान का तरबार के मोल कीजिए, पर र छोड दो म्यान का भन्छ। त्यो त आवरण मात्रै छ। त्यो आवरणमा नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्टको आवरण छ हो। कम्युनिस्ट आवरणमा वैचारिक रूपमा के घुमाउरो जनतालाई झुक्क्याउने शब्दहरूको त अनेक जार्गनहरूको त प्रयोग गरिएको छ, तर समग्रमा निचोडमा उनीहरूले अहिलेसम्म गरेका क्रियाकलापहरू, भौगोलिक अखण्डता सम्बन्धी ती नीतिहरू भनौँ, राष्ट्रियता सम्बन्धी क्रियाकलाप भनौँ, शासकीय प्रणालीमा सुधार गर्ने कि नगर्ने भन्ने सम्बन्धी कुरा भनौँ, अनि आर्थिक एजेन्डाको कुरामा, मूल कुरा आर्थिक एजेन्डा हो। त्यो आर्थिक एजेन्डाका कुराहरूमा उनीहरूको बिचमा कुनै भिन्नतै छैन। त्यसकारण यी शक्तिहरू पराजित भए यो राम्रै भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई कसरी हेर्नुहुन्छ? यो जित चाहिँ यो भन्यौँ नि, हामीले जुन शक्तिहरू थिए, अर्को एउटा शक्ति छुट्यो, माओवादी शक्तिको बारेमा हामीले कुरा गरेनौँ। यी शक्तिहरू नेपालको राजनीति अर्थात् नेपाल यो मुलुक चलाउनको लागि, यो मुलुकलाई अगाडि बढाउनको लागि, मुलुकमा खास गरी नागरिकहरूले यो भौगोलिक अखण्डता, राष्ट्रिय एकता, त्यसपछि सार्वभौमसत्ताको सुरक्षा, शासनमा स्थिरता, नागरिकलाई सुरक्षा र आर्थिक रूपमा विकास र समृद्धि चाहन्छन्। यी एजेन्डाहरूमा यिनीहरू फेल भइसकेपछि अब के गर्ने त फेरि वाट नेक्स्ट, अर्को के गर्ने त, कहाँ चाहिँ आफ्नो अभिमत त जाहेर गर्नु पर्यो। कहाँ जाहेर गर्ने भन्दा उहाँहरूले अहिले एउटा अर्को शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाए, उनीहरूले मत जाहेर गरे। तर यसमा पनि कुरा के छ भन्नुहुन्छ भने शासन प्रणालीमा के सुधार गर्ने कि नगर्ने, भौगोलिक अखण्डता सम्बन्धी, राष्ट्रियता सम्बन्धी, सार्वभौमसत्ता सम्बन्धी, शासकीय स्वरूप सम्बन्धी, आर्थिक एजेन्डाहरूमा त्यो पार्टी पनि स्पष्ट छैन। त्यसकारणले गर्दा 30 वर्षसम्म जनता होइन, हामी सबै तमाम लुट्यौँ, ठग्यौँ, हामी शोषणमा पर्यौँ, पार्टीहरूको थिचोबिचोमा पर्यौँ, हाम्रा सपनामा उनीहरूले चाहिँ खेले, हाम्रो भावनामा उनीहरूले खेले। फेरि स्पष्ट एजेन्डा नभएको कारणले गर्दा फेरि अरू 5 वर्ष 10 वर्ष हामी फेरि त्यही धोकामा पो जाने हौँ कि भन्ने चिन्ता पनि यथावतै छ, किन एजेन्डा स्पष्ट छ। यी राजनीतिक दलहरू, पुराना राजनीतिक दल र यी नयाँ राजनीतिक दलहरूले आम जनताको भावनालाई समेट्लान् नसमेट्लान् भन्ने विषयमा हामी पछि कुरा गर्छौँ। अहिले सुरुवातमा चाहिँ सर, जस्तो जुन नतिजा आयो तनहु 1 मा, चितवन 2 मा, यो अपेक्षित थियो या आश्चर्यचकित? चितवन 2 को नतिजाको कुरा गर्दा, आम मानिसहरूको कुरा गर्दाखेरि जसरी रवि लामिछानेजी नागरिकताको मुद्दामा जसरी चाहिँ अल्झनु पर्यो, त्यसले गर्दाखेरि केही भोटहरू जित्न चाहिँ रवि लामिछानेले जित्नुहुन्छ, तर केही भोटहरू पहिलाको जति भोट आउँदैन, भोट घट्छ। अब पार्टीहरू पनि फरक किसिमले प्रस्तुत हुन्छन् भन्ने एक किसिमको आकलन थियो, मानिसहरू एक किसिमको आकलन थियो। तर त्यसको बदला रवि लामिछानेको भोट त पहिलाको भन्दा लगभग 5000 भोट बढेर आयो। त्यो त कस्तो पनि फिजाइएको थियो भने रवि लामिछाने त सकिए, अब एमाले र काङ्ग्रेसलाई नै जनताले जिताउँछन् भन्ने खालको पनि थियो। हो, त्यसले गर्दाखेरि त्यो किन यो बिचमा अल्झनु पर्यो। उहाँको त्यो उपप्रधानमन्त्री, मन्त्री जितेको माननीय प्रतिनिधि सभा सदस्य सबै पदहरू चाहिँ खारेज भयो। त्यसपछि अब दोहोरो नागरिकता, दोहोरो पासपोर्टमा यी विभिन्न इस्युहरूमा अल्मलिनु परेको कारणले गर्दा जनताको उहाँप्रतिको विश्वास घट्ला कि भन्ने मानिसहरूको आकलन थियो। तर त्यसको बदला बढेर गइसकेपछि त्यो रिजल्ट पनि उहाँले जित्ने कुरामा फेरि मान्छेहरूको चाहिँ जति मान्छेसँग कुरा भयो, किन त्यहीँको यताको उताको जित्न चाहिँ उहाँले जित्नुहुन्छ, तर भोट घट्छ भन्ने एक किसिमको आकलन थियो। तर त्यो भएन। त्यो भोट बढेको कारणले गर्दा
त्यो नतिजा पनि अनपेक्षित जस्तो देखियो। हेर्नुहोस् त, एमाले काङ्ग्रेसले त पहिला ल्याएको जति मत पनि ल्याउन सकेनन्, पहिलाको जति मत पनि आएन भनेपछि उनीहरूले पहिलाको मत सुरक्षित गर्न पनि सकेनन्। जित्नु त कुरै छोडौँ, हो जित्ने कुरा छोडौँ, मत सुरक्षित पनि गर्न नसकेपछि त्यो रिजल्ट पनि अनपेक्षित जस्तै भयो, उनीहरूको लागि अनपेक्षित भयो नि। पहिलाको जति भोट पनि सुरक्षित गर्न सकेनन् भनेपछि अब नेपाली काङ्ग्रेस मेरो बाजे नेपाली काङ्ग्रेस, बाबु नेपाली काङ्ग्रेस, म नेपाली काङ्ग्रेस भन्ने त्यो एक किसिमको माइन्ड सेट मानिसले परिवर्तन गरे भन्ने अब बुझ्नु पर्यो। अब मेरो यति सङ्गठित सदस्यता, मेरो यति मान्छेहरूलाई यसरी पार्टीगत रूपमा अरू भातृ सङ्गठनको रूपमा अरू एनजिओ आइएनजिओमा आबद्ध गराएर सहकारीहरू सञ्चालन गरेर विद्यालय व्यवस्थापन समितिमा चाहिँ एडजस्ट गराएर चाहिँ हामीले कार्यकर्ता सुरक्षित गरेका छौँ भन्ने चाहिँ एमाले लगायतका पार्टीहरूले पनि अब त्यसरी एउटा चाहिँ सङ्गठन बनाएर मात्रै मानिसहरू चाहिँ बाँधिँदैनन्, मानिसहरू दाम्लो चुडाएर हिँड्छन्, मानिसहरू त्यो दाम्लो चुडाएर त्यो फालिदिएर अनि मानिसहरू हिँड्छन्। अब मानिसहरू झुकिँदैनन्, अब मानिसहरू लुटिँदैनन्, हो अब मानिसहरू लुटिँदैनन्, अब मान्छेलाई धोकामा राख्न सकिँदैन। मिठा भाषणमा अनि गीतहरूको सङ्गीतमा अब मानिसहरूलाई अल्मल्याउन सकिँदैन भन्ने कुरा चितवनको निर्वाचन क्षेत्र नम्बर 2ले देखाएको छ। त्यसै गरी तनहुँको निर्वाचनले पनि त्यही कुरा, राष्ट्रपति त्यहाँ त्यो ठाउँबाट त्यो निर्वाचन क्षेत्रबाट जितेको व्यक्ति नेपालको राष्ट्रपति भइसकेपछि त्यो राष्ट्रपति प्रति सम्मान गर्दै त्यहाँका मतदाताहरूले फेरि त्यही पार्टीलाई मतदान गर्छन् र त्यहीँको स्थानीय उम्मेदवारलाई मतदान गर्छन् भन्ने एउटा आकलन थियो। त्यसको बदलामा अर्को पार्टीलाई, स्वतन्त्र पार्टीलाई मानिसहरूले चयन गरे अनि फेरि त्यहीँको स्थानीय पनि होइन अर्को ठाउँको व्यक्ति ल अब भनौँ काठमाडौँको व्यक्ति भनौँ या चितवनको भनौँ या गोर्खाको भनौँ, स्वर्णिमजी गोर्खामा जन्मनु भएको रहेछ, चितवनमा बसोबास, काठमाडौँमा बसोबास भनेपछि अर्को ठाउँको उम्मेदवारलाई पनि मानिसहरूले चाहिँ स्वीकार गरे भनिसकेपछि पुराना पार्टीहरूले गरेको जुन कुशासन छ, जुन भ्रष्टाचार छ, जुन अराष्ट्रिय गतिविधि छ, जुन देशद्रोह छ, हो जुन राष्ट्रियता विरोधी गतिविधि छ, शासनमा स्थिरता दिन नसकेको, देशमा शान्ति सुरक्षा कायम गर्न नसकेको र नेपाली नागरिकलाई विदेशमा लगेर बेचेको र त्यसले त्यो रेमिट्यान्सले देश चलाएको जुन कुरा छ त्यो कुरा अब जनतामा स्पष्ट गइसकेको छ। अब उनीहरूले अब अहिले पनि साँच्चै नै चाहिँ ठाउँ छ, मौका चाहिँ छ, किन उनीहरूमा अहिले पनि प्रतिनिधि सभामा यिनै ठुला दलहरूकै नै बहुमतमा छन्। उनीहरूले अहिले पनि सच्याएर अब 4 वर्ष हामी सचिएर काम गर्न सक्छौँ, यी तमाम समस्याहरू एक गर्दै समाधान गरेर जान सक्छौँ भन्छन् भने त अझै पनि मौका छ, समय छ, त्यो अवसर बाँकी नै छ। यसले सबै अवसर खोसेको त छैन, तर यसले अब सङ्केत गरेको छ, सङ्केत स्पष्ट रूपमा गरेको छ, बाटो देखाएको छ। अब बाटो यो होइन, अब नेपाली नागरिकका समस्या तपाईँहरूले समस्या अथवा पुराना पार्टीहरूले समाधान गर्न सक्दैनन्, अब यसको लागि अर्को शक्तिको आवश्यकता छ भनेर देखाए। यो अर्थमा हेर्दा तनहुँको नतिजा पनि अनपेक्षित नै थियो भन्ने बुझ्छौँ। अहिलेका राजनीतिक दल र तिनका नेताहरूले हाम्रो भावना बुझ्दैनन् या तिनीहरू र हामी बीच अन्तर रह्यो, ग्याप रह्यो, तर रवि लामिछाने हाम्रै भाइ, हाम्रै दाइ, हामीसँगै छन् भन्ने भान चितवनवासीलाई भयो। त्यो एट्याचमेन्ट नभइकन हिजो जनताका त्यत्रो 6 वर्ष 7 वर्षसम्म जनताका समस्याहरू प्रखर रूपमा निर्भीकतापूर्वक उठाउने व्यक्तिले अब पनि हाम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ, हाम्रा समस्याहरू अझै मुलुकी समस्याहरू समाधान गर्न सक्ने उहाँमा क्षमता छ भन्ने अभिव्यक्ति चाहिँ यो देखियो। उहाँहरूको मत दिनुभएको, अझै बढाएर दिनुभएको मतले त त्यही कुरा प्रकट गर्छ नि त। समस्या समाधान गर्न सक्नु होला नहोला, इमान्दार हुनु होला नहोला, त्यो अरू उहाँका चाहिँ फेरि अरू अँध्यारा पक्ष केही छन् होला नहोला, त्यो अर्को पाटो भयो, तर आजको दिनमा त विश्वास गरेको हो। त्यहाँका जनताले त विश्वास गर्छन्, तर फेरि यो देशका बुद्धिजीवी या शिक्षित वर्गहरूले चाहिँ रवि लामिछानेप्रति विश्वास गरेको अवस्था छैन। के लाग्छ तपाईँलाई, रवि लामिछानेको जितले यो मुलुकलाई केही फाइदा दिन्छ? एजेन्डाको हिसाबले
हामी एजेन्डामा कुरा गर्नुपर्छ अघि। एजेन्डाको हिसाबले हामीलाई भूपरिवेष्टित मुलुक भनेर हामीले भनिरहेका छौँ, तर चाहिँ यो लक्ड चाहिँ भूपरिवेष्टित पहिला थियो, तर अहिले वैचारिक रूपमा पनि परिवेष्टित, आर्थिक रूपमा पनि परिवेष्टित लक्ड छौँ। आर्थिक रूपमा पनि लक्ड छौँ, हाम्रो उत्पादन केही छैन, सबै उत्पादन बाहिरबाट ल्याएर खानुपर्छ। अनि त्यसपछि आएर सांस्कृतिक रूपमा पनि हामी लक्ड भएका छौँ हो। अनि त्यसपछि आएर भौगोलिक रूपमा हाम्रो सीमा राम्रो व्यवस्थित छैन, सीमामा प्रशस्त विवादहरू छन्, नाकाहरू विवादित छन्, त्यो व्यवस्थित छैन। यसै गरी सार्वसत्ताको विषयमा पनि ठुलो चाहिँ हामी कमजोर छौँ। त्यसै गरी शासकीय प्रणालीको विषयमा, राष्ट्रियताको विषयमा हो, नेपाली नागरिकलाई अब यो देशको माया नभए जस्तो अवस्थामा पुग्यो। किनभने रोजगारी यो मुलुकले दिँदैन, रोजगारीको लागि अर्को मुलुकमा जानुपर्छ भने यो मुलुक त नाम मात्रैको भयो, मुलुकले केही दिन सकेन भन्ने त्यस्तो किसिमको चिन्तन छ। जातिको बिचमा चाहिँ अहिले वितृष्णा, घृणा उत्पन्न गराएका छन् र यी तमाम समस्याहरूको समाधान कसरी गर्ने भन्ने विषयमा, शासनलाई कसरी स्थिरता दिने, यही प्रणालीभित्र बसेर मानिलिउँ रविजीले बहुमत ल्याउनु भयो, रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनु भयो भने पनि यही प्रणालीभित्र उहाँको पार्टीले राम्रो गरी फङ्सन गर्न सक्दैन। पार्टी टुक्राइदिइहाल्छ नि, फेरि पार्टी टुक्रिहाल्छ, हेर्नुहोस् टुक्रिहाल्छ। यो त सानो हुँदाखेरि मात्रै बचेको। रविजीको पार्टी केही समय अगाडि टुक्रिनै लागेको थियो, त्यहाँ केही प्राविधिक कुरा नमिलेर टुक्रिन सकेन। त्यसकारणले गर्दाखेरि यो प्रणालीकै परिवर्तन अथवा शासकीय स्वरूपमै परिवर्तनको स्पष्ट एजेन्डा नउठाउन्जेलसम्म त फेरि एउटा हुल त पछाडि लाग्छ। किन पछाडि लाग्छ भनेदेखि ती हिजोका बदमास शक्तिहरूको विकल्पमा त अर्को शक्ति चाहिएको छ। त्यसको तुलनामा त एउटा सापेक्षिक रूपमा राम्रो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको शक्ति त पाए, तर त्यो शक्ति एजेन्डा विहीन भयो भने फेरि नेपाली जनतालाई धोका हुन्छ। त्यसकारण त्यो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी उदाएको छ, त्यो शक्तिले अहिलेसम्म एजेन्डा तय नगरेर केही बिग्रेको छैन। तर अब एजेन्डा तय गरेर अबको राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो त मुलुक र जनताको लागि भन्ने कुरा एजेन्डा तय गरेर व्यवस्थित रूपमा अगाडि बढ्नुभयो भने सबैले विश्वास गरेर साथ दिनुपर्ने आवश्यकता छ। उहाँहरू अब फेरि अर्को विषय पनि छ यसमा जोडेर आएको, कतिपय राष्ट्रियता सम्बन्धी विषयमा, जस्तो एमसिसीको कुरा भनौँ, एसपिपीको कुरा भनौँ। अब चाहिँ स्वर्णिम वाग्लेजी अहिले भर्खरै जितेर आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, उहाँ यी विषयहरूमा विवादास्पद मान्छे हो। राष्ट्रियताको विषयमा स्वर्णिम वाग्ले विवादास्पद मान्छे हो। त यहाँको बुद्धिजीवी सर्कलले, पढे लेखेका मान्छेहरूले भनौँ, डाक्टर प्रोफेसर इन्जिनियरहरूले त यी सबै कुरा त निहालेका छन्। त्यसकारणले गर्दा एकातिर अर्को विकल्प छैन, भोट हाल्ने ठाउँ छैन, मानिसलाई भरपर्दो ठाउँ छैन हो। फेरि चिनिएको मान्छे पनि जानु पर्यो, नचिनिएको मान्छे एकैचोटि गएर पनि मान्छेले विश्वास गर्दैन। एकातिर त्यो बाध्यता छ, पुराना शक्तिहरूले त राष्ट्रियताको विषयमा काम गर्नै सकेका छैनन्, जनजीविकाको विषयमा काम गर्नै सकेका छैनन्, देश र जनताप्रति जवाफदेही र इमान्दार उनीहरू छैनन्। त अर्को शक्ति चाहियो। फेरि अर्को शक्तिमा पनि थुप्रै शङ्काहरू चाहिँ छँदैछन्, स्पष्ट अवधारणा छैन। जस्तो स्वर्णिम वाग्लेजीकै कुरा गरौँ न, एमसिसीको कुरामा त एमसिसी त आम नेपालीहरूले चाहिँ यहाँनिर चाहिँ बाह्य हस्तक्षेप हुन्छ, पश्चिमा हस्तक्षेप हुन्छ, साम्राज्यवादीहरूको हस्तक्षेप हुन्छ। त्यसकारण यो ठिक होइन। 40-50 अरबको कुरा ठिक होइन। 40-50 अरबको कुरा एउटा मुलुकको लागि ठुलो एमाउन्ट होइन भनेर भनिरहेको अवस्थामा त्यही विषयको वकालत गर्ने स्वर्णिम वाग्ले त्यहाँ छिरिसकेपछि अब त्यो पार्टीमा भित्र पनि राष्ट्रियताको, त्यो पार्टीको विषयलाई लिएर पनि राष्ट्रियताको विषयमा प्रशस्त आशंकाहरू जन्मनु अस्वाभाविक होइन। त्यसकारणले गर्दा बौद्धिक वर्गहरू जसले बुझेका छन्, अब उनीहरूले त शङ्काको दृष्टिकोणले त हेर्ने नै भए, शङ्काको दृष्टिकोणले हेर्ने कुरालाई पनि अन्यथा लिनु मिल्दैन। अन्यथा सर शङ्काको छुट त छ, यसलाई स्वाभाविक रूपमा पनि लिउँ। यद्यपि भ्रष्टाचार, बेतिथि, विसङ्गति, विकृतिका विरुद्धमा शिरमा कफन बाँधेर हिँडेको छु भन्ने व्यक्तिबाट पनि हामीले अपेक्षा नराखे त फेरि कोबाट अपेक्षा राख्ने र? त्यो कुरा यस्तो छ, यो हामी त्यो तपाईँको कुरालाई आम मानिसको बुझाइलाई बेठिक भन्न मिल्दैन। तर यो के हो भने शासन कसरी सञ्चालन हुन्छ, देश कसरी अगाडि बढ्छ भनेदेखि देश
संविधानवादले र रुल अफ ल कानुनको शासनले अगाडि बढ्ने हो। सुप्रिमेसी अफ द ल हुन्छ, कानुनको सर्वोच्चता हुन्छ। अब भ्रष्टाचारको विरुद्धमा कफन बाँधेर उत्रिराखेको छु भनेर टेलिभिजनमा बोल्नु र अब राजनीतिक कर्मी भएर बोल्नुमा अहिले प्रतिनिधि सभामा अर्थात् विधायिकामा बसेर बोल्नुमा भिन्नता छ। इमान्दारिता नियतले पनि निर्धारण होइन, त्यो कुरा होइन। तपाईँले भ्रष्टाचार गर्नुभएको छ या मैले भ्रष्टाचार गरेको छु भनेदेखि मलाई कारबाही गर्ने, अर्थात् कुनै पनि व्यक्तिले भ्रष्टाचार गरेको छ भने उसलाई कारबाही गर्ने भनेको त्यो देशको कानुन बमोजिम हो। कानुन बमोजिम कारबाही गर्नुपर्छ। त्यो आदेशले सनद सवालले कारबाही गरिँदैन। यो त राणा शासन त होइन, यो त कानुनको शासन हो। यहाँ त व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, शक्तिको पृथकीकरण छ। कारबाही कसले गर्ने त? कारबाही एउटा मन्त्रीले भ्रष्टाचारको विरुद्धमा कारबाही गर्ने होइन, एउटा राजनीतिक दलको नेताले भ्रष्टाचार विरुद्धकोमा कारबाही गर्ने होइन, एउटा सभासदले भ्रष्टाचारको विरुद्धमा कसैलाई कारबाही गर्ने होइन। कारबाही त्यो देशको कानुन बमोजिम कारबाही हुन्छ। कारबाही हुन्छ कि हुँदैन भन्ने कुराको निर्कुल फेरि अदालतले गर्छ। त अदालतले निर्कुल गर्नको लागि मन्त्रीको तोक आदेश भयो, यो भ्रष्टाचारी हो भनेर कारबाही गर्ने हो र? त्यसो त होइन। त्यसकारण त्यो देशको कानुन बमोजिम कारबाही हुने हो। जस्तो अहिले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न एउटा विधेयक अहिले हाम्रो सङ्घीय संसदमा विचाराधीन छ। त्यो विधेयकले भ्रष्टाचारीलाई छोड्ने प्रकृतिका केही प्रावधानहरू त्यहाँ संशोधनको लागि प्रस्ताव गरिएको छ। ती प्रावधानहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के त? त्यही विधेयकलाई समर्थन गर्ने, जसरी पेश भएको छ त्यो विधेयक, त्यही विधेयकलाई संशोधन, त्यही विधेयकलाई समर्थन गर्ने एकातिर, अनि अर्कोतिर चाहिँ फेरि भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर भनियो भने त्यो अन्तर्विरोध हुन्छ। त्यो सम्भव छैन। त्यसकारण त कानुनमा चाहिँ भ्रष्टाचार गर्नेलाई को लागि चाहिँ खुकुलो प्रावधानको लागि प्रस्ताव गरिएको छ। जसले भ्रष्टाचार गर्छ त्यसलाई कारबाही गर्नको लागि, कानुन संशोधनको लागि, कानुन खुकुलो बनाउनको लागि, भ्रष्टाचारी फ्रेन्डली कानुन, भ्रष्टाचारी मैत्री कानुन बनाउनको लागि त्यहाँ प्रस्ताव गरिएको छ। अब एकातिर त्यही कानुनलाई समर्थन गर्ने, अर्कोतिर भ्रष्टाचार म नियन्त्रण गर्छु, भ्रष्टाचारीको विरुद्धमा कफन बाँधेर उत्रेको छु भन्ने भनाइ यदि भनियो भने त्यो अन्तर्विरोध हुन्छ। त्यो विश्वास गर्न लायक हुँदैन, एउटा कुरा। दोस्रो कुरा, अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन छ, यो ऐनले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने थुप्रै प्रावधानहरू छन्। बुझ्नुभयो नि? नीतिगत भ्रष्टाचारमा होस्, अरू भ्रष्टाचारमा होस्, कारबाहीमा उन्मुक्ति पाउने थुप्रै प्रावधानहरू छन्। ती प्रावधानहरूलाई त कठोर बनाउनु पर्यो नि कफन बाँधेर उत्रने मान्छेले त। भ्रष्टाचारको विरुद्धमा यदि तपाईँ कफन बाँधेर उत्रने हो भने अब विधायिकामा हुनुहुन्छ उहाँहरू, हामी त सडकमा छौँ, विधायिकामा हुनुहुन्छ उहाँहरू, त विधायिकामा हुने मान्छेले भ्रष्टाचारको विरुद्धमा कठोर कानुनको लागि चाहिँ अगाडि बढ्नु पर्यो नि त, भनेर मात्रै त हुँदैन। भनेको नि सर, जस्तो व्यक्तिले भनेको कुरा व्यक्तिमा मात्रै सीमित रह्यो, तर समग्र मुलुक निर्माणमा यहाँको पद्धति, नीति, नियम, संविधानसँग सम्बन्धित हुनुपर्छ भन्ने कुरा हो तपाईँको? त कानुनले सपोर्ट नगरिकन व्यक्तिले भनेर मात्रै कसरी हुन्छ? मैले स्थिर सरकार दिन्छु भनेर मात्रै त हुँदैन। स्थिर सरकार दिन्छु भनेर गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो, तर उहाँको पार्टी टुक्रा टुक्रा भयो, उहाँले स्थिर सरकार दिनु भएन। एमाले स्थिर सरकार दिन्छु भनेको थियो, उसको पार्टी टुक्रा टुक्रा भयो। पछिल्लो समयमा पनि देखिहालियो, पार्टीहरू टुक्रा टुक्रा हुने त्यो प्रावधान छँदैछ। अनि पार्टी प्रधानमन्त्री हुन्छन्, अनि विश्वासको मत लिने, अनि विश्वासको मत फिर्ता दिएपछि फेरि अहिले यो 2-3-5 महिनाको 4 महिनाको अवधिमा पुष्पकमल दाहालले 2 चोटि विश्वासको मत लिनु परिसक्यो। अब फेरि कसैले समर्थन फिर्ता लिन्छ भने फेरि विश्वासको मत लिनुपर्छ। यो खेल संसदमा प्रधानमन्त्री बनाउने कार्यपालिका फर्मेसनको सन्दर्भमा जुन किसिमको यो सर्कस, यो गाईजात्राको खेल त्यहाँ चल्ने प्रावधान संविधानमा रहन्जेलसम्म म स्थिर सरकार दिन्छु भनेर कसैले पनि स्थिर सरकार दिन सक्दैन। स्थिर सरकार यहाँको संविधानले परिकल्पना गर्नुपर्छ। संविधानमा स्थिर सरकार दिने खालको परिकल्पनाको व्यवस्था नगरिकन कुनै पनि व्यक्तिले स्थिर सरकार दिन सक्दैन। व्यक्तिले त आश्वासन मात्रै दिन्छ। भनेको रवि लामिछानेले आज
आश्वासन मात्रै दिइरहेका छन्, म जनताको सेवक बन्छु भन्ने कुरा, या चाहिँ भ्रष्टाचार व्यतीत विसङ्गतिलाई अन्त्य गर्छु भन्ने कुरा आश्वासन मात्रै होइन। आजको मितिमा उहाँले भन्ने चाहिँ त्यही नै हो। फेरि आजको मितिमा उहाँले भन्ने त्यही हो। यो बिचमा चुनाव जितेर आउनुभयो, फेरि मुद्दा मामिला भयो, विभिन्न घटनाक्रमहरू भए, त्यो हामी सबैले देखेकै छौँ। त उहाँले आजको मितिमा दिने भनेको आश्वासनै हो, अब भन्ने हो। अब त्यसलाई अब पुराना दलहरूले आश्वासन दिए भने चाहिँ हामी पत्याउन सक्दैनौँ। तर रवि लामिछानेजी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले आजको मितिमा आश्वासन दिँदा चाहिँ पत्याउनु पर्ने हुन्छ। कारण उहाँहरू भर्खरै जानुभएको छ, उहाँहरूले काम गर्ने त थालनी नै गर्नुभएको छैन भन्दा पनि हुन्छ। अब उहाँहरूले शासनमा स्थिरता दिनको लागि संविधान संशोधनका एजेन्डाहरू उठाउनु भयो, व्यवस्थित रूपमा संसदमा उठाउनु भयो भने अब भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि त्यसै किसिमको कानुन संशोधनका किन पार्टीले विधायकले अर्थात् प्रतिनिधि सभा सदस्यले त त्यहाँ गैर सरकारी विधेयक दर्ता गर्न नै पाइन्छ। अब ती विधेयकहरू दर्ता गरेर संविधान संशोधनका राष्ट्रियता सम्बन्धी विषयहरू, अरू अन्य कानुन संशोधनका विषयहरू उहाँहरूले व्यवस्थित रूपमा त्यहाँ पेश गर्नुभयो भने चाहिँ उहाँहरूको आश्वासन र क्रियाकलापको बिचमा हामीले एकरूपता पाउँछौँ, नत्र चित्र र चरित्रको बिचमा भिन्नता देखिन्छ। त्यसले गर्दाखेरि अब हामीले त अहिले पर्खेर हेर्नुभन्दा त अरू केही उपाय छैन। त त्यो उहाँहरूले जे बोल्नु भएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि नीति परिवर्तनको लागि, नीति भनेको ऐन संविधान पनि हो, ऐन पनि हो, नियमावली पनि हो। यो नीति अर्थात् कानुन परिवर्तनको लागि कानुनले स्थिरता दिने हो सर, व्यक्तिले दिँदैन। त्यस कारणले गर्दा यो कानुन परिवर्तनको लागि, नीति परिवर्तनको लागि उहाँहरू ठोस रूपमा अगाडि बढ्नुभयो भने उहाँहरूले यो देशमा सञ्चालन गर्नुहुन्छ, विश्वास पनि भनेको जस्तो हुन्छ। नत्र त फेरि अघि हामीले चर्चा गऱ्यौँ, फेरि हामी भ्रममै बाँच्न बाध्य हुन्छौँ, फेरि हामी धोका पाउनेमा बाध्य हुन्छौँ, फेरि हामी निराश हुनेमा बाध्य हुन्छौँ। योभन्दा फेरि अर्को विकल्प रहँदैन। तर उहाँहरूका क्रियाकलाप चाहिँ हेर्न बाँकी छ। पुरानाको त हेरिसक्यो, अब नयाँ आशा गर्ने ठाउँ छँदैछ। यो च्याप्टरलाई क्लोज गर्दै गर्दा नि एसके सर, जस्तो उपनिर्वाचनको सङ्केत के हो? एमाले, काङ्ग्रेस या माओवादीको ठाउँमा रासोपा भन्ने अर्को एउटा दलको जित मात्रै हो कि देशका लागि केही सुखद सन्देश हो? अहिलेको लागि सुखद सन्देश भन्नुपर्छ। पुराना दलहरूले आजित बनाए। उनीहरूको खेल चाहिँ सधैँभरि डेमोक्रेसी भन्छन्, अनि सरकार बनाउने, चुनाव गर्ने, खर्च गर्ने, फेरि एउटा सरकार बदल्ने, अर्को सरकार बदल्ने, अर्को मन्त्री बदल्ने, अविश्वासको प्रस्ताव राख्ने, विश्वासको मत लिने, यस किसिमको यो गाईजात्राबाट मुक्त हुनुपर्छ। यो गाईजात्राबाट, यो नाटकबाट मुक्त हुनको लागि यी पुराना शक्तिहरूबाट अब सम्भव छैन। यिनीहरूले गर्दैनन्, आश्वासन मात्रै बाँड्छन्, चुनावको बेलामा भाषण मात्रै गर्छन्, गीतहरू बजाउँछन्, नाचगान गर्छन्, भोज भतेर गर्छन्, अनिखेर चाहिँ आम प्रचलन छ नि रक्सी र मासु खुवाउँछन्, अनि भोट किन्छन् भन्ने जुन एक किसिमको चाहिँ उहाँहरूको चाहिँ माइन्डसेट बनाउनु भयो जनतामा, त्यो यथावत रह्यो र उहाँहरूबाट परिवर्तन सम्भव छैन भन्ने कुराको निष्कर्षमा नेपाली नागरिक पुगेकै हुन्। त्यो पुग्नै पर्ने बाध्यता छ। उहाँहरू सुध्रनु भयो भने, यो चुनावपछि सुध्रनु भयो भने एउटा आश्चर्य हुन्छ। सुध्रनु भयो भने पनि नेपाली नागरिकको लागि त राम्रै भयो। तर सुध्रन सक्नु भएन भने त विकल्प खोज्नुपर्छ। यसले आशा जगाएको छ। अब उहाँहरूका गतिविधि चाहिँ हेर्न बाँकी छ, तर आशा जगाएको छ। यो सुखद हो। रामको ठाउँमा हरि आयो भन्ने किसिमले मात्रै हेर्नु। अब फेरि उयो चाहिँ कागज हंस सोइतो बकस सोइतो को भेद हंस काग हो, काग पनि कालो कोइली पनि कालो, के भेद चाहिँ यिनीहरूमा भने जस्तै त्यही हाँस र चाहिँ बकुल्ल जस्तै काग र कोइली जस्तै देखिए भने त के भिन्नता भयो र तिनीहरूको बिचमा भिन्नता देखिनु पर्यो। त्यसको आशा गर्दछौँ हामी।